शनिबार नेकपा एमालेका केन्द्रीय नेताहरू सिन्धुपाल्चोकको चौतारा पुगेर नेकपा एकीकृत समाजवादी सिन्धुपाल्चोक इन्चार्ज सुभाष कर्माचार्य सहित 137 जनालाई एमाले प्रवेश गराए। त्यसको केही दिन अघि एकीकृत समाजवादी तनहुँ जिल्ला अध्यक्ष श्रीराम कार्की सहितका नेता कार्यकर्ता एमालेमा फर्किए। एकीकृत समाजवादी परित्याग गर्दै एमाले फर्कने उनीहरू मात्र होइनन्, खास गरी गएको निर्वाचनमा पार्टी राष्ट्रिय दल समेत बन्न नसकेपछि एकीकृत समाजवादीका नेता कार्यकर्ता भविष्य खोज्दै पुनः एमालेमा फर्कन थालेका छन्। एमालेभित्र अध्यक्ष केपी शर्मा ओलीको व्यक्तिवादी अहङ्कारवाद र निरङ्कुशता हावी हुँदा उक्त पार्टीको माध्यमबाट कम्युनिस्ट आन्दोलनको रक्षा नहुने भन्दै करिब 2 वर्ष अघि तत्कालीन एमालेका झण्डै 20% नेता कार्यकर्ताले एमाले विभाजन गरेर एकीकृत समाजवादी गठन गरेका थिए। तर पार्टी स्थापना भएको 2 वर्ष पनि नबित्दै तल्लो तहदेखि केन्द्रीय नेताहरू एकीकृत समाजवादी परित्याग गर्दै धमाधम एमाले फर्कन थालेका छन्। हालसम्म 4 जना स्थायी समिति सदस्य, 30 जना केन्द्रीय सदस्य र 14 जना जिल्ला कमिटी अध्यक्ष एमालेमा फर्किएका छन्। अब यो कति कुरा त बाहिर अनुमान हो, जे वास्तविकता हो त्यो वास्तविकता कहिलेकाहीँ सत्रमा नआएको पनि हुनसक्छ। अब पार्टी त्यो समाजवादी बनाउने समयको कुरा त त्यो एउटा बाध्यता थियो, त्यो एउटा बाध्यताको व्यवस्थाको बिचबाट पार्टी गठन गरे। त्यो गर्दा हामी कति थियौँ, अनि हामीले कसरी डकुमेन्टेसन गरेका थियौँ, त्यसलाई कसरी लाने सङ्कल्प गरेका थियौँ, त्यो अनुसार हामी कसरी गयौँ भन्ने कुरा चाहिँ अब 1 महिनापछि त यो 2 वर्षको समीक्षा गर्ने बेला पनि हुन्छ। त्यही भएर के कमी रहे, कसरी जानु पर्थ्यो, किन गइएन भन्ने कुराको समीक्षा त होला नै हुनु पनि पर्छ। केही दिन अघि पार्टीको स्थायी समिति बैठकमा सम्मानित नेता झलनाथ खनालले आफूहरूले एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि गर्न नसकेको स्वीकारोक्त गरेपछि पार्टीका अन्य नेता कार्यकर्ता पार्टीभित्रै बस्ने कि नयाँ विकल्प सोच्ने भन्नेमा दोधारमा परेका छन्। त्यसो त पार्टीभित्र प्रभावशाली मानिएका नेताहरू समेत अहिले निष्क्रिय जस्तै छन्। अहिले पनि एकीकृत समाजवादीको ठूलो तब्का एमालेमा जान सक्ने सङ्केत देखिएको छ। आगामी निर्वाचनमा पहिलो दल बन्ने लक्ष्यसहित मिसन ग्रासरुट अभियानमा लागेका एमाले नेताहरूले बाँकी 4 वर्षको अवधिमा एकीकृत समाजवादीका सबै नेता कार्यकर्ता एमालेमा फर्काउने र उक्त पार्टीको भविष्य समेत समाप्त पारिदिने अभिव्यक्ति दिने गरेका छन्। एकीकृत समाजवादीका नेताहरूले धमाधम पार्टी छोड्न थालेपछि पार्टीको अस्तित्वमाथि प्रश्न उठेको छ। एकीकृत समाजवादी काङ्ग्रेसको सहारा र माओवादीको बैशाखी टेकेर हिँड्नु परेको टिप्पणी हुने गरेको छ। केही दिन सत्ताको स्वाद पनि लिनु भयो, जनताको बिचमा ज्यादा झापड पनि लिनु, अब पार्टी चल्न पनि सक्दैन र उठ्नुको औचित्य पनि हिजो पनि थिएन र फेरि पनि स्थापित गर्न सकिँदैन भन्ने निष्कर्षमा पुगेपछि नेता कार्यकर्ताहरू सबैको पहिलो अहिले नेकपा एमालेमा लागेको छ र मलाई लाग्छ कि अब धेरै दिन लाग्दैन त्यो पार्टी समाप्त भयो, विघटन भयो र हिमालयमा आउने हिमालयमा आउँछन्, कोही कोही काङ्ग्रेसमा पनि जालान् नभए प्रचण्डको लैलैमा प्रचण्डसँगै सकिन्छ। निर्वाचनमा पार्टीले अपेक्षित मत ल्याउन नसकेको, पार्टीको नेतृत्व संगठन सुधार गर्न भन्दा काङ्ग्रेस र माओवादीको पुच्छर बनेर हिँडेको तथा अध्यक्ष नेपालको व्यक्तिवादी हावी हुँदा पार्टीभित्रको विवाद चर्कँदै गएको छ। त्यसैले एकीकृत समाजवादीले बेलैमा पार्टी सुदृढीकरण विस्तार र सङ्गठनतर्फ लागेन भने पार्टीमा बाँकी रहेका नेता कार्यकर्ताहरू समेत पार्टी छोड्न सक्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।